लिम्पियाधुरालाई पोलिटिकल म्यापमा राखेकै कारण इन्डियाको दबावमा उहाँले हट्नुपर्ने अवस्था आउन लागेको हो भने उहाँले सिधै ग्रेटर नेपालको कुरा गरेको हो नि त। महान त हुनुहुन्छ कमसेकम। उहाँलाई निकाल्न खोज्नेहरू को हुन् त नेपालमा भन्दा त प्रचण्ड, जगन्नाथ खनाल, माधव कुमार नेपाल लगायतका चाहिँ पूर्व प्रधानमन्त्रीहरू नै मेरो विरुद्ध छन् भनेपछि त प्रधानमन्त्रीले के भन्नुभयो भने इन्डियन गोटी बनेर तिमीले मलाई निकाल्न खोजेको भनेपछि तिमीहरू चाहिँ प्रो इन्डियन हौ भनेर एउटा धप्पा पनि लगाइदिनु भयो। अब प्रधानमन्त्रीले भने जस्तै उहाँका विरोधीहरू चाहिँ अब इन्डियाको गोटी बनेका छैनन् भनेर भन्न पनि सकिँदैन। किनभने एकातिर नेपालमा एउटा साइकोलोजी के छ भने इन्डियाले नै सत्तामा पुर्याउँछ, इन्डियाले नै सत्ताबाट च्युत गरिदिन्छ भन्ने पनि छ। अनि अर्को चाहिँ अब छिमेकको राजनीतिक समर्थन अब चाहिँ प्रधानमन्त्रीलाई छैन भनिसकेपछि अब उहाँका विरोधीहरू थप चाहिँ अब उनीहरूको मोरल पुस्तक बनेको हामी चाहिँ अब तपाईँको विरुद्धमा त छिमेक पनि छैन। निरन्तर हामीलाई झुट बोल्नुभयो कि उहाँले भन्नुभयो चुच्चो परेको नक्सा मैले देखेकै छैन। उहाँको चाहिँ विभागीय मन्त्री चाहिँ अब भूमि व्यवस्थापन मन्त्रीले पनि यो चुच्चो त मैले 200 वर्षको इतिहास पनि देखेको छैन भन्नुभयो होइन। अनि अब पछि त त्यो चुच्चो भएकै नक्सा चाहिँ अब निकाल्नुभयो। उनीहरूले चाहिँ हाम्रो जमिनलाई नक्सामा राख्दाखेरि हामीले सहसा स्वीकार दियो भने चाहिँ नेपाल भारत सम्बन्ध विशेष हुने, एकदम राम्रो हुने। अनि हाम्रै जमिनलाई हाम्रै नक्सामा राखेर अनि छुटपुट भएको संशोधन गरेको भनेर चाहिँ संविधान संशोधन गर्दाखेरि चाहिँ अनि वार्ताको सम्भावना नेपालले समाप्त गर्यो भन्नु। समाजको आवाज.com ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ। यहाँलाई धन्यवाद छ। अब प्रधानमन्त्रीको अभिव्यक्तिबाटै सुरु गरौँ। कस्तो रूपमा लिनु भएको छ? तपाईँले भन्नु न के भन्नुभयो उहाँले? अब आफ्नो कुर्सी चाहिँ बाहिरकोबाट खतरा छ भन्ने जो अभिव्यक्ति दिनुभएको छ नि त्यहीबाट सुरुवात गरौँ। उहाँले त नामै लिनुभएको छ। अब आजका सबै पत्र पत्रिकाहरूमा ब्यानर न्युजै बनेको छ कि मलाई चाहिँ लिम्पियाधुरा सहितको राजनीतिक नक्सा निकालेको कारण इन्डियाले चाहिँ निकाल्ने प्रयास गर्यो भनेर उहाँले भनेको कुरा चाहिँ अब सञ्चार माध्यममा आइरहेको छ र अहिलेसम्म चाहिँ अब आज बिहानै 4 बजे पत्रिकाहरू निस्किसके, सामाजिक सञ्जालमा पनि आइसकेको छ। अनि अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अथवा प्रधानमन्त्रीको स्वकीय सचिवालयले खनन गरेको यस्तो गरेको छैन भनेको त अहिलेसम्म आएको छैन। अब यसले चाहिँ प्रधानमन्त्रीले उहाँ आफ्नो पार्टीको आन्तरिक कारणले अप्ठ्यारोमा पर्दै गइरहेको जुन अवस्था थियो उहाँका विरुद्धमा उहाँले भनेअनुसार जुन दुरभिसन्धि रचिँदै थियो अब त्यसबाट बच्नको निमित्त उहाँले एउटा क्षेप्यास्त्र प्रहार गर्नुभयो कि मलाई चाहिँ पोलिटिकल म्याप नेपालको निकालेको कारण, संशोधन गरेर निकालेको कारण र संसदबाट समेत निशान छापको पनि संशोधन र अनुमोदन भइसकेपछि अब त्यसलाई चाहिँ इन्डियाले अब निकै संवेदनशील ठानेर मलाई नै यो मुख्य कारक चाहिँ यही व्यक्ति हो भनेर निकाल्न खोजेको भनेर उहाँले चाहिँ आफ्नो बचाउ पनि गर्नुभयो र आफ्नो महानता पनि सिद्ध गर्न खोज्नुभयो एकैचोटि। तर उहाँले त्यो क्षेप्यास्त्र प्रहार गर्दाखेरि अप्ठ्यारो कसलाई पार्दैन भयो भन्दाखेरि चाहिँ जुन व्यक्तिहरू चाहिँ अहिले अब एमसिसीको विरुद्धमा छन् होइन। अनि अब एमसिसी चाहिँ पास हुनुपर्छ भनेर हिजो मात्रै अब चाहिँ प्रधानमन्त्रीको मुखबाट अब त्यो पनि अर्को एउटा क्षेप्यास्त्र प्रहार गराइयो भने अहिले उहाँले चाहिँ मलाई चाहिँ इन्डियाले निकाल्न खोज्यो भनेपछि अब उहाँले कता सङ्केत गर्नुभयो भन्दाखेरि उहाँलाई निकाल्न खोज्नेहरू को हुन् त नेपालमा भन्दा त प्रचण्ड, जगन्नाथ खनाल, माधव कुमार नेपाल लगायतका चाहिँ पूर्व प्रधानमन्त्रीहरू नै मेरो विरुद्ध छन् भनेपछि त प्रधानमन्त्रीले के भन्नुभयो भने इन्डियन गोटी बनेर तिमीले मलाई निकाल्न खोजेको भनेपछि तिमीहरू चाहिँ प्रो इन्डियन हौ भनेर एउटा धप्पा पनि लगाइदिनु भयो। तर के भने अब इन्डियाको नाम लिएर उहाँले एक किसिमको चाहिँ शीत युद्धकालीन
यो अब अन्तर्द्वन्द्वमा देशलाई चाहिँ अब फसाउनु हो। अब यो बोलेर फस्ने कुरा पनि हुन्छ कि कहिलेकाहीँ। अनि अब यही कार्यक्रममा पनि मैले एकपल्ट भनेको थिएँ, उहाँले आफ्नो व्यक्तिगत समस्या अथवा चाहिँ प्रधानमन्त्रीको आफ्नो पद धरापमा पर्न गएको सन्दर्भमा अघिल्लो दिनसम्म पूर्व प्रधानमन्त्रीहरूसँग चाहिँ म इन्डियासँग सहमति नगरिकन खाँदैन भन्दै हुनुहुन्थ्यो। तर सिनारियो यसरी चेन्ज हुन लाग्यो कि उहाँले चाहिँ हट्नुपर्ने अवस्था आन्तरिक कारणले आउन लागेपछि ठ्याक्क रक्षा निकालिदिएपछि सारा राष्ट्र, सारा संसद, सारा प्रतिपक्षी सबै किसिमका दलहरू सब एक भए र चाहिँ ठिक गर्नु तपाईँले भने। अब अहिले त भुसको आगो त भित्रभित्र बलिरहेको रहेछ। उहाँले चाहिँ नक्सा निकाल्दैमा, त्यसमा राष्ट्रिय सहमति कायम हुँदैमा उहाँलाई चाहिँ मारेर जाने भन्ने कुरा चाहिँ उहाँकै पार्टीभित्र देखिएन। त्यो खतराबाट आफूलाई मुक्त राख्नको निमित्त अब उहाँले चाहिँ एउटा चाहिँ ढाल प्रयोग गरिदिनु। अब अहिलेसम्मको नेपाल भारतको सम्बन्धमा हेर्दा यतिको बोल्ने प्रधानमन्त्री अहिलेसम्म भेटिया छैनन् सम्भवतः। अब यो कुराहरूलाई हेर्दाखेरि हामी त पाकिस्तानको प्रधानमन्त्रीले जो बोल्नुहुन्थ्यो त्यही शैली अप्नाइयो भनेर पनि कुरा उठिरहेको छ होइन। अब प्रधानमन्त्रीले देखेको खतरा बाह्य या आन्तरिक यो दुवैलाई पनि यसमा जोडेर भन्नुपर्दा कसरी? होइन, पाकिस्तानले इन्डियासँग प्रतिद्वन्दिता गर्ने अथवा इन्डियाले केही कुरा पाकिस्तानको विरुद्ध बोल्यो भने तत्काल खण्डन गर्ने मुहतोड जवाब भन्छ नि हिन्दीमा उनीहरूले, मुखभरिको जवाब दिने हामी भन्छौँ हामी चाहिँ होइन। अब त्यो कुरा चाहिँ अब सामान्यतया हामीले हिजो यस्तो किसिमको मुखाग्र अथवा चाहिँ मुखर भएर इन्डिया विरुद्ध बोल्न सक्ने प्रधानमन्त्री नपाएको सत्य नै हो। तर के भने उहाँले चाहिँ पाकिस्तानले कार्तिक 16मा चाहिँ पाकिस्तान एडमिनिस्टर्ड काश्मीरलाई पनि इन्डियाले आफ्नो काश्मीरभित्र राखेपछि उसले तत्काल कन्डेम गर्यो। हामी मान्दैनौँ, हामी अन्तर्राष्ट्रिय उसमा जान्छौँ भनेर चाहिँ एकदम तीव्र र तीक्ष्ण रूपमा प्रहार गर्यो इन्डिया विरुद्ध। तर हामी कहाँ त एक हप्ता लाग्यो होइन। अझ के भनौँ भने यदि पाकिस्तान एडमिनिस्टर्ड काश्मीरलाई इन्डियाले आफ्नो नक्सामा राखेको थिएन भने हाम्रो राखेको कुरा त त्यतिकै सेलाएर जान्थ्यो। जसरी 5-7 वर्ष हाम्रो टेरिटोरी 19 किलोमिटरदेखि 25 किलोमिटर हाम्रो चाहिँ टेरिटोरीमा इन्डियाले चाहिँ त्यो बाटो बनाएको जुन कुरा आएको छ उद्घाटन पनि भइसक्यो। अनि त्यो 5 वर्षसम्म 7 वर्षसम्म लगाएर बनाएको बाटो बनेको कुरा थाहा नपाउने भन्ने जुन हाम्रो चाहिँ प्रवृत्ति छ, मैले पहिले पनि भनेको छु कि यसरी राष्ट्रलाई ढाँटेकोमा त प्रधानमन्त्री अरू देशमा भए प्रधानमन्त्री अहिले जेलमा हुनुहुन्थ्यो होइन। आफ्नो बचाउको निमित्त उहाँ जे पनि गर्नुहुन्छ र अहिले उहाँको अभिव्यक्तिलाई पाकिस्तानी प्रधानमन्त्री इमरान खानको अभिव्यक्तिसँग अथवा उनीहरूको चाहिँ जुन ढङ्गले कुरा गर्छन् त्यो शैलीमा चाहिँ हाम्रो प्रधानमन्त्री जानुभयो भनेर मक्क पर्नुपर्ने चाहिँ म चाहिँ केही पनि देख्दिनँ। किनभने अब उहाँले निरन्तर हामीलाई झुट बोल्नुभयो कि उहाँले भन्नुभयो चुच्चो परेको नक्सा मैले देखेकै छैन। उहाँको चाहिँ विभागीय मन्त्री चाहिँ अब भूमि व्यवस्थापन मन्त्रीले पनि यो चुच्चो त मैले 200 वर्षको इतिहासमै देखेको छैन भन्नुभयो होइन। अनि अब पछि त त्यो चुच्चो भएकै नक्सा चाहिँ अब निकाल्नुभयो। अब जुन कुरालाई चाहिँ गेटन नेपालले पनि हार्दिकतापूर्वक स्वागत गर्यो, किनभने इन्डियाले मेची र महाकालीको नेपालको टेरिटोरीलाई पनि आफ्नो चाहिँ टेरिटोरी भनेर चाहिँ राख्यो। त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेका थियौँ र त्यो नक्सा निक्लिनुलाई सबैले स्वागतयोग्य भनेर स्वागतै गरेका छन्। एक किसिमको चुनौती पनि हो। तर के भने तपाईँको कुरामा म आउँछु, पाकिस्तानी प्रधानमन्त्रीको जुन किसिमको शैली छ र जे काम पाकिस्तानी प्रधानमन्त्रीले इन्डिया विरुद्ध गर्न सक्नुहुन्छ, अब त्यो हैसियत त हाम्रो प्रधानमन्त्रीसँग छैन। अब प्रधानमन्त्रीलाई बाहिर प्रभाव बढी हुन्छ या आन्तरिक, यो उहाँको क्रियाकलापलाई पनि मूल्याङ्कन गरेर हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ? होइन, करिब 2/3 मेजोरिटीको सरकारको प्रधानमन्त्री रुलिङ पार्टी एउटै मात्रै सिङ्गल पार्टी मात्रै लिने हो भने पनि एब्सोल्युट मेजोरिटी सुविधाजनक बहुमत छ होइन। र उहाँलाई अब हटाउनुको निमित्त अब 2 वर्ष चाहिँ केही पनि गर्न पाइँदैन भने थपिदियो। तर उहाँकै चाहिँ
पार्टीभित्रबाट सांसदहरूले उहाँ विरुद्ध चाहिँ अब आफ्नै पार्टीलाई अविश्वास प्रस्ताव लिएर जानु त कुरा भएन। तर कुरा के भयो भने कसरी निरन्तर अप्ठ्यारोमा पारेर राजीनामा गर्न बाध्य पार्न सकिन्छ भन्ने कुरा चाहिँ अब उहाँका विपक्षीले, उहाँका विरोधीले त्यो रणनीति अपनाएको देखियो। र त्यो रणनीतिलाई चाहिँ उहाँले चाहिँ अब तिमीहरू चाहिँ भारत परस्त हौ, इन्डिया समर्थक हौ, इन्डियाको इसारामा तिमीहरूले मलाई चाहिँ अप्ठ्यारोमा पारेका हौ भनेर उहाँले चाहिँ अब काउन्टर दिनुभयो। अब उहाँको व्यवहार, प्रधानमन्त्रीको व्यवहार चाहिँ आन्तरिक किचलोमा कति होइन, उहाँको त के भने पार्टीभित्र उहाँले चाहिँ मिटिङमा अरूले उठाएको कुराको फेस नगर्ने, सकेसम्म अब मिटिङमा आउँदै नआउने। अझ के पनि कुरा सुने भने मैले उहाँ मिटिङमा नआएको चाहिँ सन्दर्भमा एकजना चाहिँ उहाँको नजिकको व्यक्ति, उहाँको चाहिँ अब मित्र भनौँ न, के भन्नु भने प्रधानमन्त्री यहीँ हुनुहुन्छ नि, यो प्रक्रियाबाट उहाँ कहाँ भाग्नु भएको, तर उहाँले थाहा पाइहाल्नुहुन्छ नि, उहाँ किन यहाँ आइरहनु पर्यो र फेसै गर्न चाहनुहुन्न। गैर जिम्मेवार, त्यो त गैर जिम्मेवार आयो व्यक्ति थियो। अब यी कुराहरूले चाहिँ पार्टीमा किचलो भएको हो कि भारतको कारणले, यो स्पष्ट रूपमा भन्नुपर्दा के भन्नुहुन्छ? होइन, एउटा कुरा के भने इन्डियाले खास गरी हाम्रो संविधान संशोधन गरेर निशान छापमा पनि परिवर्तन, त्यो संशोधित नक्सालाई राखिसकेपछि र त्यसमा देखिएको अभूतपूर्व एकता, इभन चाहिँ नेपालीहरूले इन्डियन आप्रवासीहरू जो अहिले संसदमा छन्, अब तिनीहरूका कारण चाहिँ राष्ट्रिय सुरक्षा खतरामा छ भन्ने कुरा गरिरहेको सन्दर्भमा चाहिँ त्यो पक्षबाट समेत आएको चाहिँ समर्थन र उसले पाएको चाहिँ एक किसिमको वाहवाहीलाई हेर्दाखेरि होइन, अब त्यसले चाहिँ इन्डियालाई उसले जुन किसिमले चाहिँ यो सफल नहोला, जस्तो श्यामचरण यहाँ चाहिँ संशोधन हुनुभन्दा अगाडि आएर चाहिँ चर्केल गरेको, त त्यो कुरा पनि प्रभावकारी नभएको, जसरी संविधान जारी गर्दाखेरि चाहिँ एक भएका थिए पार्टीहरू, त्यसै गरी चाहिँ नेपालको राजनीतिक नक्सामा भएको संशोधनलाई पारित गर्नुको निमित्त पनि त्यसरी एक भयो। र त्यसले चाहिँ रुष्ट भएको इन्डियाले कुनै पनि हत्यारा प्रयोग गर्छ भन्ने कुरामा चाहिँ हामी 100% विश्वास हुनुपर्छ। र त्यसका निमित्त अब प्रधानमन्त्रीले भने जस्तै उहाँका विरोधीहरू चाहिँ अब इन्डियाको गोटी बनेका छैनन् भन्न पनि सकिँदैन। किनभने एकातिर नेपालमा एउटा साइकोलोजी के छ भने इन्डियाले नै सत्तामा पुर्याउँछ, इन्डियाले नै सत्ताबाट च्युत गरिदिन्छ भन्ने पनि छ। अनि अर्को चाहिँ अब छिमेकको राजनीतिक समर्थन अब चाहिँ प्रधानमन्त्रीलाई छैन भनिसकेपछि अब उहाँका विरोधीहरू थप चाहिँ अब उनीहरूको मोरल पुस्तक बनेको, हामी चाहिँ अब तपाईँको विरुद्धमा छिमेक पनि छैन। अब यो प्रधानमन्त्रीको क्रियाकलाप व्यवहार हेरेर इन्डियन साइकोलोजीसँग म्याच गरेको कुरा चाहिँ कति सत्य हुन्छ? होइन, संयोग त्यस्तै पर्यो। मैले अघि तपाईँलाई भन्न खोजेको थिएँ, त्यो छुटिरहेको थियो कि हाम्रो संविधान संशोधनपछि वार्ताको सम्भावना नै समाप्त गरिदियो यो कुरालाई भनेको हो कि इन्डियाले। भनेपछि अब उनीहरूले चाहिँ हाम्रो जमिनलाई नक्सामा राख्दाखेरि हामीले सहसा स्वीकार दियो भने चाहिँ नेपाल भारत सम्बन्ध विशेष हुने, एकदम राम्रो हुने, अनि हाम्रै जमिनलाई हाम्रै नक्सामा राखेर अनि छुटपुट भएको संशोधन गरेको भनेर चाहिँ संविधान संशोधन गर्दाखेरि चाहिँ अनि वार्ताको सम्भावना नेपालले समाप्त गर्यो भन्नु। अब कोरोनाको बिचमा उसलाई चाहिँ चाइनासँग सैनिक द्वन्द्व भइरहेको छ, त्यहाँ वार्ता गर्न मिल्ने, अस्ट्रेलियासँग रणनीतिक वार्ता गर्न मिल्ने, अनि हामीसँग चाहिँ अब के अरे चाइनासँग हारेको रिस चाहिँ नेपालसँग पुग्ने जुन इन्डियाले जुन प्रवृत्ति देखाएको हो, त्यो हेर्दाखेरि चाहिँ अब इन्डियाले केपी शर्मा ओलीले भने जस्तै प्यादाहरू प्रयोग गरेको हुनसक्छ। यसमा चाहिँ अब होइन भनेर भन्नुपर्ने अवस्था छैन। अब प्रधानमन्त्रीको शैली हेर्दाखेरि चाहिँ उहाँले एमसिसी जसरी पनि पास गर्नुपर्छ भनिराख्नु भएको छ होइन। अब जनताको विरोध सँगसँगै पनि छ। यो उहाँको यो विरोधले गर्दाखेरि पनि अब यो उहाँको जो अभिव्यक्ति आएको छ हिजो, यसलाई चाहिँ कति समर्थन मिल्छ पब्लिक लेभलबाट? होइन, एउटा कुरा उहाँको चाहिँ आकलन चाहिँ के चाहिँ गलत हो भने नि, उहाँले चाहिँ मलाई इन्डियालाई हटाउन लाग्यो भनेर चाहिँ त्यसको आडमा एमसिसी पास गर्न खोजेको हो भने चाहिँ त्यो उहाँ सफल हुनुहुन्न
हेर्नु होइन। तर उहाँले के गरिदिनु भयो भने एमसिसीको विरुद्धमा भएका मान्छे पनि तिमीहरू त देखावटी मात्रै विरोधी हौ, तिमीहरू त इन्डियनकै प्यादा हो भनिदियो नि त। यो खालि देखाउनुको लागि गरेको। अब यो सँगसँगै जोडिएर हिजो मात्रै पर्यटन मन्त्री योगेश भट्टराईको पनि अभिव्यक्ति आयो एमसिसी पास हुन्छ भनेर। के हुने हो यो? होइन, यो चाहिँ उहाँले तर्साएको होइन, म पेलेरै जान्छु भनेको होइन। अनि अब तिमीहरू चाहिँ धेरै बकबक गऱ्यो भने तिमीहरूलाई म इन्डियन धारकै मान्छे हो भनेर प्रमाणित गरिदिन्छु भनेर त उहाँले बोलि नै सक्नुभयो होइन। त्यो उहाँले चाहिँ अब सिधै मलाई इन्डियाले चाहिँ यसो गर्यो भने तापनि अब त्यो त इन्डियाले त यो प्रधानमन्त्री अथवा चाहिँ यो संसदबाट बनेको जुन सरकार छ, यो सरकारको निर्माणमा इन्डियाको हात थियो। जसले बनाएको उसले बिगार्छ नि त। जसलाई जोसँग बनाउने क्षमता थियो उसले भत्काइ पनि दिन्छ नि त। त्यो त बनेको होइन। यो त एकदम राष्ट्रवादको जगमा एकदम तिरिबिरी यहीँ पार्छु भन्ने हिसाबले आएको सरकार हो होइन। त्यस कारणले अब उहाँले चाहिँ पर्यटन मन्त्रीको मुखबाट अब चाहिँ जसरी पनि पास हुन्छ भनेर कुरा गर्नु भनेको चाहिँ अब किता काट हुँदाखेरि चाहिँ अब तिमीहरू चाहिँ अब इन्डियाको विरोध गर्दा गर्दै पनि इन्डियाकै समर्थनमा छौ र चाहिँ तिमीहरूको चाहिँ असली स्वरूप चाहिँ म देखाइन्छु भन्ने पनि सँगसँगै उहाँले चाहिँ त्यो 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 हतियार पनि उहाँले प्रयोग गर्नुभएको। अब प्रधानमन्त्रीसँग बहुमत छैन पार्टीभित्र होइन, पार्टीको बहुमतको विपक्षमा उहाँ चाहिँ गइराख्नु छ। यो एमसिसीकै विषयलाई लिएर पनि उहाँको बारम्बार आलोचना भइरहेकै थियो होइन। अब यो कुरा चाहिँ कति प्रभावकारी हुन्छ? अब उहाँको अभिव्यक्तिले चाहिँ यो पार्टीभित्रको निर्णयलाई कति तहस नहस गर्छ या कति बदल्छ? होइन, प्रधानमन्त्री पार्टीभित्र अब सामान्य रूपमा अल्पमतमा हुनुहोला, तर उहाँ चाहिँ सरकारमा मजबुत हुनुहुन्छ भन्ने कुरा त बाहिर आएकै छ होइन, संसदमा चाहिँ। अब त्यसले गर्दाखेरि उहाँले चाहिँ कहिलेकाहीँ के हुन्छ भने संसदीय व्यवस्थामा पार्टीको निर्णयलाई सरकारले मान्नुपर्ने हुन्छ। तर के भने सरकार चाहिँ पार्टीको भए तापनि सरकार सम्पूर्ण नेपाली जनताको। अहिलेको सरकार भनेको चाहिँ नेकपाको मात्रै होइन, यो त नेपाली काङ्ग्रेसको पनि सरकार हो सरकारको हिसाबले चाहिँ। किनभने सरकारलाई नै नमान्ने भन्ने त हुँदैन। अब नेपाली काङ्ग्रेसका भोटरले पनि यो सरकारलाई मानेको छ, अरू पार्टीका भोटरले पनि यो सरकारलाई मानेकै छ। त उहाँले चाहिँ अहिले अब अप्ठ्यारोमा परेको बेलामा अब जुन किसिमको शैली, जुन किसिमको चाहिँ अब प्रतीकात्मक ढङ्गले अब जतापट्टि प्रहार गर्नुपर्ने हो, अब विभिन्न किसिमले चाहिँ महाभारतमा एउटा बाण छोड्दाखेरि 2-4 दिन लाग्ने खालका बाणहरू निस्केको देखिन्छ नि, त्यस्तो उहाँले होइन गर्न खोज्नुभयो। र म चाहिँ के भन्छु भने अब संसदीय व्यवस्थामा प्रधानमन्त्री महत्त्वपूर्ण हुन्छ कि। त्यस कारणले उहाँले जानुभयो भने पार्टीमा उहाँ अल्पमतमा हुँदाहुँदै पनि, पार्टी निर्णय एकातिर हुँदाहुँदै पनि अब उहाँले विभिन्न बाहनामा अब चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ विश्वसनीयताको कुरा पनि उनीहरूले गरे। अमेरिका जस्तो मुलुकसँग हामीले चाहिँ खिचलोड निकाल्ने, अब इन्डियासँग त्यस्तो परिरहेछ। अनि हामी यही बेलामा चाहिँ अब अमेरिकासँग पनि यस्तो द्वन्द्व गर्ने हो भने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ विश्वसनीयता कम हुन जान्छ। अनि मित्र राष्ट्रहरूले हामीलाई हेर्ने दृष्टिकोण भने अमेरिकालाई त टेर्न भने अब एउटा कसले टेर्छ, यसले के गर्न खोजेको भन्ने जान सक्छ। त्यस कारणले म चाहिँ के देख्छु भने अब पार्टीमा उहाँको चाहिँ अब अल्पमत हुँदाहुँदै पनि उहाँले चाहँदाखेरि अब एमसिसी पास हुने सम्भावना देखिन्छ कि। अब एमसिसी पास गरेपछि या पास नभएपछि के हुन्छ भन्ने कुराहरूको जिज्ञासा पनि दर्शकहरूलाई होला होइन। यो विषयमा चाहिँ के छ तपाईँको धारणा? होइन, एमसिसी पास भएन अब उहाँहरूको चाहिँ अब भनौँ न यो इन्डो पेसिफिक स्ट्राटेजी जुन छ नि आइपिएस, त्यसमा त नेपाल प्रवेश गरिसकेको छ। अनि आइपिएसकै एउटा अङ्ग भन्ने कुरा एमसिसी भन्ने कुरा पनि त्यो बाहिर नल्याए तापनि त्यो भित्र गएर डेप्थमा गएर हेऱ्यो भने त्यो लिखित रूपमै त्यो छ भन्ने कुरा आइसकेको छ। अनि अब उहाँहरूको उपयोगिता एउटा कुरा छ नि त। अब अहिले यो सरकार चाहिँ अब पश्चिमी सरकार हो, पश्चिमको लाइनमा चलेको हो, अर्थमन्त्री पनि, परराष्ट्र मन्त्री पनि, प्रधानमन्त्री पनि भन्ने कुरा आइरहेको छ नि त। अनि अब यदि अब पश्चिमी प्रभाव बरकरार छ, कायम छ भने अब भोलि यो पास नहुने बित्तिकै उहाँको भविष्य
फेरि अनिश्चित हुने हो। किनभने शक्ति राष्ट्र नै लागिसकेपछि अब के हुन्छ भन्ने कुरा हामीले चाहिँ करिब करिब अनुमान गरिसकेको र अनुभूति पनि भइसकेको कुरा हो। अब हुँदाखेरि पनि फेरि सडकमा चाहिँ ठुलो किसिमको सङ्घर्ष हुने र आगो बल्ने र त्यसले चाहिँ उहाँलाई बढाएर लैजान सक्ने सम्भावना पनि उत्तिकै छ। फेरि अब यो नक्सा निकालेकै कारणले मेरो पद धरापमा भन्ने जस्तो अभिव्यक्ति जो दिनुभएको छ नि, अब यो नक्सा निकालेको मात्रै छ होइन, वार्ता मात्रै भएको छैन। वार्ता माध्यमबाटै यो कालापानी लिम्पियाधुरा क्षेत्र हामीले फिर्ता लिन्छौँ भन्ने जो अभिव्यक्ति दिनुभएको छ, यो कुरामा चाहिँ कति जटिलता छ? अब जटिलता हजुर कति जटिलता होइन, जटिलता छ। इन्डियाले हाम्रो जमिनलाई उसको पोलिटिकल म्यापमा राखेदेखि सडकको उद्घाटन गरेदेखि र वार्ता गरौँ भन्दाखेरि चाहिँ उताबाट 3-4 पटक प्रेस नोटहरू के अरे उनीहरूको विदेश मन्त्रालयको प्रवक्ताले चाहिँ यो विषयमा बोलेको सन्दर्भ, अस्ति भर्खरै पनि चाहिँ अब संविधान संशोधन भइसकेपछि उनीहरूले बोलेका कुराहरू र वार्ता डेडलक, अब त्यो वार्ताको सबै वातावरण ध्वस्त पारे नेपालले भन्ने आरोप पनि आइसकेको छ होइन। अनि अब फेरि इन्डियाले सँगसँगै के भनिरहेको छ भने हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ हामी सरफेसमा गइरहेछौँ कि उसले चाहिँ नेपालसँग वार्ता गर्न हामी तयार छौँ तर कोरोनापछि गरौँ भनेर जुन कुरा पठायो नि त्यसको प्याराग्राफ नम्बर 2 मा के लेखेको छ भने तर वार्ता चाहिँ यो सडक जहाँ बन्यो र जुन जमिन हामीले नक्सामा राख्यौँ त्यो विषयमा चाहिँ वार्ता हुँदैन भनेको छ। त्यो त हाम्रो सोभरेन टेरिटोरी हो। हाम्रो सोभरेन टेरिटोरीको बारेमा पनि नेपालसँग वार्ता हुन्छ भनेर त उनीहरूले क्लियर कट भनिसक्यो। भने अब वार्ता के को निम्ति भन्दाखेरि झिना मसिना सुस्तामा कति बिज्या छ, प्यारासन तालमा के गरेको छ, महेशपुरमा के छ, मेचीपारी गङ्गेस्तम्भ अहिले पनि छ, त्यहाँ पनि विवाद छ। पहिले चाहिँ आधा थियो पुलको भाग, अहिले चाहिँ नेपालतिर अझ 5-7 पिलर मात्रै त्यो के अरे पुलको छ। गड्डा चौकीमा त्यस्तै अवस्था छ। यी झिना मसिना कुराहरू, झिना मसिना त नभनौँ, 1 इंच जमिन पनि महत्त्वपूर्ण हो। तर के भने एकै ठाउँमा 400 स्क्वायर किलोमिटर जमिन चाहिँ इन्डियाको कब्जामा जाने जुन कुरा छ त्यसको तुलनामा अरू चाहिँ अब अलिकति कम मात्राका कुराहरू छन् होइन। त अब इन्डियाले भनेको चाहिँ परराष्ट्र सचिवको स्तरमा हुने वार्ता भनेको चाहिँ तिनै झिना मसिना कुराहरू के सीमा स्तम्भहरू लडेका छन्, काहीँ सीमा स्तम्भ सारिएको छ, नेपालको किसानहरूसँग लालपुर्जा छ, जमिन इन्डियापट्टि परेको छ। यी कुराहरूको समस्याको समाधानका निमित्त चाहिँ त्यो हो। तर के भने जुन कुरा अहम महत्त्वको छ अहिले हामी भनिरहेको छौँ नि, हाम्रो प्रधानमन्त्रीले चाहिँ म वार्ता गरेर चाहिँ सेना फर्काउँछु भनेर भएको छ नि, त्यसमा इन्डिया टक्सको बसै छैन। त्यो हाम्रो टेरिटोरी हो, तिमीहरूको टेरिटोरी हुँदै होइन। अनि हाम्रो टेरिटोरीको बारेमा तिमीहरूसँग वार्ता हुन्छ भनिसकेको छ। अनि हामी चाहिँ जनता झुक्याउनुको लागि वार्ता गर्छौँ, सेना फिर्ता पठाउँछु भनिरहेको छ। जटिलता छ। सेना फर्काउने भए 10,000 चाहिँ नेपाली सेना दार्चुलामा लगिसक्नु पऱ्यो, विभिन्न ठाउँमा लगाएर राख्नु पऱ्यो। जसरी काश्मीरमा चाहिँ लाइन अफ कन्ट्रोलको वारबार चाहिँ पाकिस्तान र इन्डियाको बिचमा गोली हाना हुन्छ नि, त्यो प्रकारको सुरु हुनु पऱ्यो। आकाशतिर भए पनि भड्काउनु पऱ्यो। नेपालले चाहिँ कालापानीको विषयलाई लिएर चाहिँ कुनै पनि बेला इन्डियासँग लडाइँ पर्ने सम्भावना भएकोले 10,000 सेना चाहिँ त्यहाँ लगेर चाहिँ राख्यो भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा न्युज आउँछ। किन राख्यो त भन्दा उसको जमिन हो, त्यसले इन्टरनेसनली इन्डियालाई प्रेसर पर्छ, मोरल्ली ऊ डाउन हुन्छ। अनि जे गर्दाखेरि हामी बलियो हुन्छ त्यो चाहिँ नगर्ने। अनि मुखले चाहिँ केपी शर्मा ओलीले चाहिँ के अरे इन्डियाको परराष्ट्र मन्त्रालयको प्रवक्ताले हाम्रो सोभरेन टेरिटोरी त्यो विषयमा वार्ता हुँदैन भनेको कुरालाई हाम्रो केपी शर्मा ओलीले भनेर चाहिँ वार्ता हुन्छ र सेना फर्किन्छ भनेर हामी विश्वास गर्छौँ। अब यो नेपाल सरकारको जो रणनीति देख्नु भएको छ नि यो कालापानी लिम्पियाधुरा क्षेत्रमा, यो रणनीतिलाई हामीले कसरी बुझ्ने स्पष्ट रूपमा भन्दा? होइन, यो त लिङ्गरिङ हो। जनताको नजरमा सरकारले काम गरिरहेको छ है भनेर चाहिँ बेला बेलामा बोलेर देखाइदिने। तर अब चाहिँ म त के देखिरहेको छु भने अब तपाईँ अङ्ग्रेजीको ज्ञाता पनि हो, एउटा शब्द छ कि धेरै विवाद हो, कुरै मिलेन भने तपाईँ पनि मान्नु न म पनि मान्दिनँ भने पोइन्ट अफ नो रिटर्न, सहमति नै नहुने बिन्दुमा पुग्ने कुरा जब हुन्छ त्यति बेला चाहिँ पोइन्ट अफ नो रिटर्नको चाहिँ प्रयोग गरिन्छ। अनि अब हाम्रो प्रधानमन्त्रीले अहिले अब चाहिँ अब इन्डियाले मलाई निकाल्न खोज्यो, कारण पनि के भने मैले नक्सा निकालेको हुनाले भनेर जुन कुरा चाहिँ रोइ गराइ गर्दै हुनुहुन्छ नि, त्यसले उहाँलाई बचाउ त गर्छ। तर के भने त्यो उहाँको कूटनीतिक शिष्टताभित्र नपर्नुपर्ने कुरा पर्यो कि उहाँले त के भने
हटलाइन छ इन्डियाको समकक्षी नरेन्द्र मोदीसँग कुरा गर्नको लागि। त्यो हटलाइनमा किन प्रयोग गर्नुहुन्न? अनि अब कसको जमिन हो ल ठिक छ, पहिलो चरणमा ल सेना हटाउने कुरालाई दोस्रो चरणमा राख्नु। पहिलो चरणमा चाहिँ इन्डियाले पनि हाम्रो जमिनलाई नक्सामा राखेको छ, हामीले त हाम्रो जमिनलाई हाम्रो नक्सामा राख्छौँ, यसमा कुनै आपत्तिको कुरै भएन। अनि अब कुरा के आयो भने नक्सामा राखेको सन्दर्भले त जमिन कसको भन्ने त कुरा त उठ्यो नि त। इन्डियाले पनि राखिछोडेको छ, उसले पोलिटिकल म्याप करेक्सन गराएको छैन, हामीले त राख्नु नै पर्छ, हामीले राख्यौँ भने पहिलो वार्ता त इन्डियाले उसको पोलिटिकल म्यापबाट हाम्रो टेरिटोरीलाई हटाउनु पर्यो, त्यो वार्ता हुनु पर्यो पहिले। अनि अब त्यतापट्टिको ध्यान चाहिँ छैन। अब हो प्रधानमन्त्रीले भने जस्तै अब त्यहाँबाट सेना इन्डियाले चाहिँ फिर्ता लग्यो भने अब त्यहाँ नेपालले सेना लगाएर राख्यो, हाम्रो जमिन भयो। तर इन्डियाले अब जुन ढङ्गले बाटो बनाएर उद्घाटन गर्यो, अब हेर्नु न, उद्घाटन नगरेको भए पनि हुन्थ्यो नि। अब 7 वर्षसम्म नेपाल चुप लाग्ने, त्यो जमिनै तिमीहरूको होइन, त्यो हामीले बाटो बनायौँ भनेर उसले चाहिँ नेपाललाई हेपेर उद्घाटन गरेको हो नि त। त्यो त यद्यपि अब मोदीलाई धन्यवाद दिनुपर्छ बिजेपी सरकारलाई कि त्यसले गर्दा नेपालमा चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट झन् बढेर गयो र राष्ट्रिय अखण्डताका निमित्त राष्ट्रिय एकता चाहिँ अभूतपूर्व रूपमा देखियो होइन। त्यो तर त्यो के हो भने कागजी कुरा भयो, यो भावनात्मक र संवेदनशील विषय त भयो किनभने राष्ट्रियमा सबैलाई प्यारो छ। तर कुरा के छ भने सर्वोच्च अदालतले कसैलाई चाहिँ मुद्दामा घर जिताइदियो, तर त्यो व्यक्ति जसले जितेको घरमा जानै सक्दैन, घरमा त अर्को पक्ष बसिरहेको छ भने जस्तै। अब हामीले चाहिँ अब कम्तीमा हाम्रो जमिनलाई हाम्रो नक्सामा छुटेकोलाई सच्यायौँ, मिलायौँ भनौँ। अब यो तर जमिन त इन्डियाको हातमै छ। भारतसँगको सम्बन्ध जो बिग्रेको छ नि, यो बिग्रेको सम्बन्धबाट आफू बच्नको लागि अमेरिकासँग नजिक प्रधानमन्त्री हुनुहुँदैछ एमसिसी मार्फत भन्ने जो विश्लेषणहरू छ नि, यसमा चाहिँ के देख्नुहुन्छ? होइन, यो त हेर्नुहोस् न, बच्नको निमित्त एउटासँग चाहिँ बच्न गरे त अर्को शक्तिशालीको सहयोग लिने भन्ने कुरा त त्यो रणनीतिभित्रै पर्ने कुरा हो। तर म चाहिँ अहिले ग्रेटर नेपालको एक्टिभिस्ट भएको नाताले तपाईँले यो प्रश्न सोद्धाखेरि म एउटा कुरा नभनिकन किन रहन सक्दिनँ भने उहाँले चाहिँ मैले चाहिँ लिम्पियाद्वारा समेटिएको पोलिटिकल म्याप नेपालको निकालेको कारणले मलाई इन्डियाले हटाउन खोज्यो, नेपालका चाहिँ प्यादाहरू उसका प्रयोग गर्यो अप्ठ्यारोमा पार्नलाई भन्ने जुन कुरा गर्नुभयो। यदि लिम्पियाधुरालाई पोलिटिकल म्यापमा राखेकै कारण इन्डियाको दबावमा उहाँले हट्नुपर्ने अवस्था आउन लागेको हो भने उहाँले सिधै ग्रेटर नेपालको कुरा गरे भने त महान त हुनुहुन्छ कमसेकम। किनभने ग्रेटर नेपाल के भन्दै आइरहेको छ भने यो नक्सा जुन निकालियो हाम्रो जमिन इन्डियाले आफ्नो नक्सामा राखेको कारणले समर्थन गरेको, तर यो नक्सा नै अवैध हो। जुन यो नक्साले त सीमित गर्यो नि त बेचरा महाकालीमा। तर के भने 1950 को नेपाल भारत सन्धिको धारा 8 र 1950 कै नेपाल बेलायत सन्धिको धारा 8 दुवै सन्धिले त सुगुर सन्धि रद्द गरिसकेका छ। अनि रद्द भएको सुगुर सन्धिको आधारमा नक्सादारी गर्दा हामी हाँसी खुसी हुनुपर्ने, रमाउनु पर्ने, थप्पडी पार्नुपर्ने कुरा त केही पनि छैन भने उहाँले त भन्नु पर्यो नेपाल र इन्डियाले नै 1950 को जुलाई 31 तारिकमा सन्धि गरेर धारा 8 अनुसार सुगुर सन्धि रद्द भइसकेका छ। सुगुर सन्धिकारी पक्ष बेलायत र सुगुर सन्धिकै हस्ताक्षरकर्ता नेपालले पनि सही गरेर सुगुर सन्धि छैन भनिसकेका छ, अस्तित्वमा छैन भनिसकेका छ। अनि 1960 मा चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि त्यो डिकोलोनाइजेसन भन्ने एउटा प्रस्ताव पारित गरेर संसारमा उपनिवेश रहनु हुँदैन भनिसकेका छ। भने यी यावत सन्दर्भले चाहिँ अब सुगुर सन्धि अस्तित्वमा छैन, त्यसकारणले अब लिम्पियाधुरा होइन नेपालको नक्सा त अब 30 र 27 को कायम हुन्छ, त्यतापट्टि नेपाली जनताको ध्यान छ, त्यतापट्टि मेरो ध्यान आकर्षण भएको छ भनेर बोल्नु पऱ्यो नि त। साँच्चै उहाँले चाहिँ अब सहिदै बनाउन खोजेको उहाँलाई भने फाइट फर गुड फाइट गर्नु पऱ्यो उहाँले। अब यो कुराले गर्दाखेरि नेपाल भारत सम्बन्धमा कस्तो असर पार्छ? अब होइन, एउटा कुरा के छ भने या त हामी हाँसी खुसी इन्डियाको नोकर बन्न तयार भएर बसौँ, उसले जे गरिरहेको छ छोडिदिउँ, ठुलोसँग सकिँदैन भनौँ, होइन हामीसँग स्वाभिमान छ, हामीसँग गौरव छ, सार्वभौम सत्ता ठुलो सानोको चाहिँ फरक हुँदो एउटै हुन्छ,
राष्ट्रियताका निमित्त जसरी इन्डियालाई काश्मीर प्यारो छ त्यसरी हामीलाई पनि अब लिम्पिया र दार्जिलिङ कुमाबाट प्यारो छ। त्यो कुरा इन्डियाले बुझिदिनु पऱ्यो कि उसलाई चाहिँ जमिन प्यारो हुने, अनि नेपाललाई चाहिँ अब के मतलब हामीले जे गर्छौँ त्यो उसले मान्नुपर्छ भन्ने कुरा। अब हामीसँग चोइस आयो कि हामी मरेर भए पनि लडेर भए पनि स्वाभिमान बचाएर चाहिँ बस्ने कि लत्रिएर अब खालि के भने दाल भात खानको निमित्त। अब खाना त के भने अब खानु सुत्नु यही मात्र जन्मको ध्येय हो भने मनुष्य पशु पक्षीमा भेद केले गराउने भन्ने एउटा कविता छ कि। अब खाने मात्रै हो भने त कुकुरले पनि खाएकै छ, तिहारमा चाहिँ कुकुर तिहारमा एकपल्ट माला पनि लागेकै छ। हेर्नुहोस् अब त्यही शैलीमा जानु पऱ्यो हामी। होइन भने संसारमा आज पनि अब गोर्खाली सेनाको नेपाली सेनाको वीरता गौरव लाग्दो किसिमको छ। अब त्यसको चाहिँ प्रयोगै नगरिकन तमसरण गर्ने हो भने चाहिँ अब कि त्यसरी जानु पऱ्यो। तर के भने कुरा मात्रै गरेर चाहिँ हुँदैन कि, त्यो कुरा गरिसकेपछि त्यो कामका निमित्त एक्सन देख्नु पऱ्यो क्या। हामी चाहिँ हाम्रो प्रधानमन्त्रीलाई म्यान इन एक्सन देख्न चाहन्छौँ क्या हामी, तर उहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राख्यौँ त्यसको लागि फरिद सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। समाजको आवाज.com